ottish.com learn anywhere anytime साथीहरु नमस्कार आज हामी नेपालको इतिहास भन्ने टपिकमा छौ है अब यो नेपालको इतिहासबाट सोध्न सकिने विविध प्रश्नहरु र त्यसमा चाहिँ कसरी हल गर्न सकिन्छ भन्ने हामी टेक्निकबाट चाहिँ अगाडि बढ्छौ अब लागौ प्रश्नतर्फ ला पहिलो प्रश्न सोधियो लिच्छवी कुलकेतु धारण गर्ने राजा तलका मध्ये को हुन् भन्ने प्रश्न सोध्यो चारवटा अप्सन अप्सन ए मा प्रचण्डदेव बी मा चाहिँ शिवदेव प्रथम सी मा सुपुष्प र डी मा मानदेव यिनी चारवटै अप्सन का कुनै न कुनै नामले चिनिन्छ जस्तो अब यहाँ लिच्छवी कुलकेतु धारण गर्ने राजा भनेर प्रश्न सोध्यो यो लिच्छवी कुलकेतु धारण गर्ने भनेको शिवदेव प्रथम हो है अप्सन बी एन्सर चाहिँ अप्सन बी यो प्रचण्डदेव भनेको हामी यो प्रचण्डदेवलाई चाहिँ शान्तिश्रीका नामले चिन्छौँ कहिलेकाहीँ यो लिच्छवी कुलकेतु धारण गर्ने नभनेर शान्तिश्री भनेर कसलाई चिनिन्छ भन्ने प्रश्न सोध्यो भने त्यसको एन्सर हुन्छ प्रचण्डदेव प्रचण्डदेवलाई हामी शान्तिश्री भनेर चिन्छौँ अनि यो सुपुष्प भनेको लिच्छवीकालीन आदिपुरुष हो है यसलाई चाहिँ हामी लिच्छवीकालीन आदिपुरुष भन्छौँ लिच्छवीकालीन आदिपुरुष लिच्छवीकालीन आदिपुरुष भनेर हामी सुपुष्पलाई चिन्ने गर्छौँ अब यो प्रथम प्रमाणिक राजा भनेको मानदेव हो है प्रथम प्रमाणिक राजा एउटा प्रश्नबाट चारवटाको एन्सर आयो नि त चारवटै प्रश्न कहिलेकाहीँ के भन्न सक्छ शान्तिश्री भनेर कसलाई चिनिन्छ भन्न सक्छ प्रचण्डदेव होइन लिच्छवीकालीन कुलकेतु धारण गर्ने भनेको शिवदेव प्रथम कहिलेकाहीँ सोध्न सक्छ लिच्छवीकालीन आदिपुरुष भनेर कसलाई चिनिन्छ भन्न सक्छ सुपुष्प त्यस्तै प्रथम प्रमाणिक राजा भनेको हामी मानदेवलाई चिन्छौँ एउटा प्रश्नबाट चारवटा अप्सन थियो म चारवटै अप्सनको भनिदिएँ जस्तो जोडा मिलाउने सोधे पनि कहिलेकाहीँ के हुनसक्छ भन्दा प्रचण्डदेव शिवदेव प्रथम सुपुष्प मानदेव दिएर उतातिर शान्तिश्री होइन त्यसपछि लिच्छवीकालीन अहिले यहाँ सोधे जस्तै लिच्छवी कुलकेतु धारण गर्ने अनि प्रथम प्रमाणिक राजा अनि लिच्छवीकालीन आदिपुरुष भनेर जोडा मिलाउने दिए पनि जसरी दिए पनि हामीले अब जान्न सक्ने भयो है ल एकको अप्सन बी आन्सर दोस्रोमा जाउँ दोस्रो प्रश्नमा के सोध्यो भन्दा जोडा मिलाउनुहोस् स्थापना कहिले कहाँ बस्ती बसाए भन्ने प्रश्न आयो जस्तो अब हेरौँ है यसको बारेमा डिटेल हेरौँ कसले कहाँ बस्ती बसाए त्यसपछि हामी प्रश्नमा लाग्छौँ कसले कहाँ बस्ती बसाए तपाईँले पढ्नुहुन्छ गोकर्णमा मानदेवले बस्ती बसाए बलम्बुमा अंशु वर्माले बस्ती बसाए भक्तपुरमा चाहिँ आनन्ददेवले बस्ती बसाए ललितपुरमा बरदेवले बस्ती बसाए होइन कान्तिपुरमा लक्ष्मीकामदेव यानि कि गुणकामदेवले बस्ती बसाए अनि किर्तिपुरमा शिवदेव प्रथमले बस्ती बसाए भने थानगढमा शिवदेव तृतीयले चाहिँ बस्ती बसाए यसरी पढ्नुहुन्थ्यो अब त्यसलाई कसरी सम्झिने भन्दा सम्झिनलाई गोमा अब आभ होइन लभ गरिस् भने तँलाई कागको गुमा कृषि गर्ने हो भनेर सम्झिनुहोस् यो सम्झिनुभयो भने होइन है गोमा भनेको गोकर्णमा बस्ती बसाउने मानदेव गोकर्णमा मानदेवले बस्ती बसाए गोमा भनेको अब भनेको बलम्बु भन्नेमा चाहिँ अंशु वर्माले बस्ती बसाए आभ भनेको भक्तपुरमा आनन्ददेवले बस्ती बसाए अनि लभ भनेको ललितपुरमा बरदेवले बस्ती बसाए ललितपुर भनेको बरदेव होइन लभ भनेको काठमाडौँमा गुणकामदेवले बस्ती बसाए काठमाडौँ कान्तिपुर पनि भन्ने जानिन्छ होइन काठमाडौँ कसले बस्ती बसायो भन्दा
गुणकामदेव न भनेर कहिलेकाहीँ लक्ष्मी कामदेव पनि भन्न सक्छ. लक्ष्मी कामदेव गुणकामदेवको अर्को नाम हो, लक्ष्मी कामदेव हैन, गुणकामदेव लक्ष्मी कामदेव. अब कीर्तिपुरमा कसले बस्ती बसायो? कीर्तिपुरमा शिवदेव प्रथम. कृषि भनेको कीर्तिपुरमा शिवदेव प्रथमले बस्ती बसाए. त्यसपछि अर्को पनि जान्नुहोस्, थानकोटको बस्ती बसाउने राजा भनेका शिवदेव द्वितीय हुन्. ल, जताबाट सोधेर जान्नु पऱ्यो होइन है. गोमा अब आभ लभ गरिस् भने तँलाई काकको गोमा कृषि गर्ने हो भनेर सम्झिने. गोकर्णमा मानदेवले बस्ती बसाए गोमा भनेको. अंशुवर्माले बलम्बुमा बस्ती बसाए. आभा भनेको आनन्ददेवले भक्तपुरमा बस्ती बसाए. लभा भनेको ललितपुरमा बरदेवले बस्ती बसाए. त्यस्तै कागु भनेको काठमाडौँमा गुणकामदेव यानि लक्ष्मी कामदेवले बस्ती बसाए भने कीर्तिपुरमा शिवदेव प्रथमले बस्ती बसाए है. अब यहाँ स्थापना कसले के सोध्यो त भन्दा प्रश्नमा हेर्नु त. अब जोडा मिलाउने प्रश्न सोध्यो. अब जोडा मिलाउने प्रश्न आइदियो भने हामी के गर्छौँ फर्स्टमा भन्दा जानेको कुरा फर्स्टमा हेर्छौँ है. अब काठमाडौँ सहरको स्थापना गर्ने कुरै छ भन्दा गुणकामदेव, अरू गुणकामदेवको अर्को नाम हो लक्ष्मी कामदेव. अब ए को तिन भएको अप्सन हेर्छौँ भने कि त हाम्रो ए को तिन भएको एमा छ, बीमा छ र डीमा छ. सीमा छैन भने सी अप्सन काट्नुहोस् होइन. अब लभ भन्ने सम्झाइ हुन्छ क्या, अब सब धेरै कण्ठ पार्नै परेन. लभ भनेको ललितपुरमा बरदेव. बी को चार भएको अप्सन यसमा छ, बी को चार भनेको यसमा पनि छ भने डी अप्सन कट्यो है. अब आभ आनन्ददेवले भक्तपुर हो नि त. अब सीको एक भएको, सीको एक भएको भनेको बीमा छ, दुईको बी. यसरी गर्नु पऱ्यो. गोमा अब आभ लभ गरिस् भने तँलाई काकको गोमा कृषि गर्ने हो भनेर पढ्नु पऱ्यो है. ल, दुईको अप्सन बी. कहिलेकाहीँ कीर्तिपुर बस्ती बसाउन राजा कोन भन्न सक्छ, शिवदेव प्रथम होइन. थानकोट बस्ती बसाउन राजा कोन भन्न सक्छ, शिवदेव द्वितीय होइन. कान्तिपुरको भनिहाल्नु भयो कीर्ति, त्यो कान्तिपुर भनेको गुणकामदेव. कहिलेकाहीँ गुणकाम नदिएर लक्ष्मी कामदेव पनि भन्न सक्छ. बलम्बुमा अंशुवर्मा, गोकर्णमा मानदेव होइन, भक्तपुरमा आनन्ददेव भइहाल्यो. यसरी छुट्टा छुट्टै सोधे पनि हामीले जान्न सक्ने भयौँ अब होइन. अब जोडा मिलाउने प्रश्न सोध्यो भने जान्ने भयौँ है. ल, त्यसरी जान्न पऱ्यो. दुईको अप्सन बी. अब जाउँ तेस्रो प्रश्नमा. काठमाडौँका अन्तिम मल्ल राजा जयप्रकाश मल्ल हुन् भने पाटनका अन्तिम मल्ल राजा को हुन्? यो धेरै पटक सोधिरहेको प्रश्न हो. हामी के गर्छौँ भन्दा काठमाडौँ उपत्यका भनेको काठमाडौँ ललितपुर र भक्तपुर हुन् होइन. अब हामी यसलाई काज भर पाते भनेर सम्झ्यौँ होइन. काजा भर पाते भनेको काठमाडौँका अन्तिम मल्ल राजा भनेका जयप्रकाश मल्ल, भक्तपुरका अन्तिम मल्ल राजा भनेका रञ्जित मल्ल भर भनेको, अनि पाटनका अन्तिम मल्ल राजा भनेको तेज नरसिंह मल्ल. काजा भर पाते काठमाडौँ उपत्यकाका अन्तिम मल्ल राजा भनेका यिनी हुन्. यो जयप्रकाश मल्ल, अब हेर है, यो काठमाडौँ उपत्यकाका अन्तिम मल्ल राजा भनेका जयप्रकाश मल्ल हुन्. त्यसो भएर काजा भनेको काठमाडौँको अन्तिम मल्ल राजा जयप्रकाश मल्ल, भर भनेको भक्तपुरको अन्तिम मल्ल राजा भनेको रञ्जित मल्ल, पाटनका अन्तिम मल्ल राजा भनेको पाते भनेको पाते, पाटनका अन्तिम मल्ल राजा भनेको तेज नरसिंह मल्ल. काजा भर पाते. अब अहिले के सोध्यो भन्दा पाटनका अन्तिम मल्ल राजा सोध्यो. पाटन पा भनेपछि पाते सम्झनु पऱ्यो, तेज नरसिंह मल्ल होइन. तिनको अप्सन बी. अब यो प्रताप मल्ल भनेको शक्तिशाली मल्ल राजा पनि भन्छ, यसलाई पढिसक्नु भएको छ. अब रञ्जित मल्ल भनेको कसको रहेछ भन्दा भर भक्तपुरको अन्तिम मल्ल राजा भनेको रञ्जित मल्ल रहेछ. यो जयप्रकाश मल्ललाई हामी अभागी राजा पनि भन्ने गर्छौँ. उनको जयप्रकाश मल्लको शासनकालदेखि चाहिँ मल्ल शासन समाप्त भएकोले हामी जयप्रकाश मल्ललाई हामी अभागी राजा पनि भन्ने गर्छौँ है. ल, तिनको अप्सन बी. चारमा जाउँ. नेपालको संसदमा उपसभामुख हुने पहिलो महिला को हुन् भन्ने प्रश्न सोध्यो है. अब चित्रलेखा यादव अप्सन ए, बीमा चाहिँ पूर्णकुमारी सुवेदी, सीमा वंशरी घर्ती भने डीमा पुष्पा भुषाल. अब हेरौँ, अब उपसभामुख
अब यो वनसरी गर्थे त पहिलो सभामुख भने महिला पहिलो महिला सभामुख पहिलो महिला सभामुख भनेको वनसरी गर्थे यो नेपालको इतिहासमा पहिलो महिला सभामुख भनेको वनसरी गर्थे है अब पहिलो उपसभामुख को त भन्दा महेन्द्र नारायण निधि पहिलो माग्यो भने महेन्द्र नारायण निधि महेन्द्र नारायण निधि पहिलो उपसभामुख है पहिलो उपसभामुख भनेको महेन्द्र नारायण निधि हो पहिलो महिला सभामुख भनेको उनसरी घरती हो त्यसै जान पर्यो अब अहिलेसम्म सभामुख कतिवटा आठवटा भए पहिलो सभामुख भनेको कृष्णप्रसाद भट्टराई हो भने अन्तिम आठौँ सभामुख अहिलेका को हुन् त भन्दा अग्निप्रसाद सापकोटा हुन् अहिलेसम्म आठवटा सभामुख भए पहिलो कृष्णप्रसाद भट्टराई र अन्तिम आठौँ भनेको अग्नि सापकोटा अहिलेसम्म तिनी छन् अब यति जान्दा भयो होइन उनसरी गर्थे भनेको पहिलो महिला सभामुख है अब यहाँ उपसभामुख हुने महिला माग्यो चित्रलेखा यादव भनेको नेपालको संसदमा उपसभामुख हुने पहिलो महिला हुन् सभामुख भन्यो भने उनसरी गर्थे र उपसभामुख भन्यो भने चित्रलेखा यादव है ल चारको अप्सन ए ल अगाडि बढौँ पाँचौँ प्रश्न अब पाँचौँ प्रश्नमा जोडा मिलाउने सोध्यौँ बौला राजा सन्की राजा अभागी राजा हालसम्म जीवितै मान्ने राजा अब मैले अघिल्लो प्रश्नमा भने अब यहाँ भएका मध्ये तपाईँले जानेको भनेको अभागी राजा जान्नुभयो जयप्रकाश मल्ल हुन् भनेर होइन जयप्रकाश मल्ल जयप्रकाशको पालादेखि चाहिँ मल्ल शासन समाप्त भएको अनि अभागी राजा भनिन्छ अब त्यसो भने जानेको पहिला हेर्नुहोस् अप्सन सी यो सीको पनि छ सी कोड दुई भएको अप्सन हेर्न पऱ्यो इक्जामको दृष्टिकोणले सबै जान्न परेन होइन टिक लायो भयो यदि मिलेछ भने जस्तो सीको दुई यहाँ सीको दुई छैन यहाँ पनि सीको दुई छैन सीको दुई भनेका यिन दुईवटामा मात्रै छ होइन कि त बीमा छ कि डीमा छ भने ए र सी अप्सन काट्न पाउनुभयो अब अब यो हालसम्म जीवितै मान्ने राजा सैनिक बहादुरी देखाउनेलाई चुडामणि पदक दिने राजा योग नरेन्द्र मल्ललाई मल्ल मर्दाखेरि 31 रानी सती गएका थिए भन्ने गरिन्छ तर अचम्म कुरा के हो भन्दा उनी अहिलेसम्म जीवितै छन् है अब योग नरेन्द्र मल्ल भनेको अहिलेसम्म जीवित मानिन्छ किन मानिन्छ त भन्दा उनले आफ्नो शालिक बनाउँदाखेरि जबसम्म त्यो शालिकमा एउटा चरा बनाइएको छ जबसम्म मेरो शालिकबाट यो चरा उडेर जाँदैन तबसम्मलाई जीवितै सम्झिनु भनेको हुनाले त्यो चरा उडेर जाने कुरो भएन त्यसैले चाहिँ अहिलेसम्म उनलाई जीवितै मानिन्छ योग नरेन्द्र मल्ललाई सैनिक बहादुरी देखाउनेलाई चुडामणि पदक दिने पनि यो योग नरेन्द्र मल्ल हो है अब डीको एक भएको अप्सन भनेको बीमा छ होइन अब यति जान्नुभयो भने अब सन्की राजा भनेको यो सबाटै आएको सुरेन्द्र अब त मिलिहाल्यो होइन ल अब बौला राजा भनेर हामी लक्ष्मी नरसिंह मल्ललाई चिन्ने गर्छौँ एकको चार भनेको अप्सन बी पाँचको पनि अप्सन बी रहेछ